हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल लेट्स मेक म्युजिक मा। फेरि पनि म तपाईहरुको माझमा नयाँ भिडियोको साथमा आइसकेको छु। आशा छ तपाईहरुले यो भिडियो मन पर्नेछ। आज चाहिँ हामी कम्प्रेसरको बारेमा सिक्ने छौ। कम्प्रेसर के हो अनि कम्प्रेसरले कसरी काम गर्छ, यसको सेटिङ्सहरुको बारेमा डिटेलमा हामी सिक्ने छौ। हुन्छ, भिडियोलाई ढिलो नगरीकन अगाडि बढाउने छौ। सुरुमा कम्प्रेसरको काम भनेको के हो त? सजिलो भाषामा भन्नुपर्दा कम्प्रेसरको काम भनेको कुनै पनि अडियो अथवा वेब फर्मको डाइनामिक रेन्जलाई घटाउने हो। अब फेरि पनि अर्को नयाँ शब्द आयो, डाइनामिक रेन्ज। फेरि डाइनामिक रेन्ज भने के हो त? कुनै पनि अडियोको लाउडेस्ट र क्वाइटेस्ट पार्टको अन्तर हो अथवा डिफ्रेन्स हो। अब यही डाइनामिक रेन्जलाई राम्ररी बुझ्नको लागि हामी कम्प्युटर स्क्रिनमा जानेछौँ। मैले अघि भने कुनै पनि अडियोको लाउडेस्ट र क्वाइटेस्ट पार्टको अन्तर अथवा डिफ्रेन्स हो। अब यो एउटा मैले ड्रम लुप लिएको छु अनि यो चाहिँ यस्तो सुनिन्छ। अब यहाँनिर हामीले के सुन्न सक्छौँ? एउटा हाइ-ह्याट र एउटा स्नेयर छ। हाइ-ह्याटको साउन्ड चाहिँ सानो छ, लेभल भोल्युम अनुसार चाहिँ सानो सुनिरहेको छ। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति ठुलो गरौँ। यो भनेको हाम्रो स्नेयर हो, यो ठुलो बजेको भनेको हाम्रो वेब फर्ममा हेर्नु है त। यो भनेको हाम्रो स्नेयर हो अनि यो भनेको हाइ-ह्याट हो। यो अडियोको सबसे लाउडेस्ट पार्ट भनेको हाम्रो यो पर्यो, यो स्नेयर। अनि सबसे सानो भनेको हाम्रो क्वाइटेस्ट भनेको यो पर्यो। यसलाई लुप गरौँ। यो अब यो अडियोको डाइनामिक रेन्ज चाहिँ कति रहेछ? यति रहेछ। यहाँदेखि यहाँसम्मको डिफ्रेन्सलाई चाहिँ हामी डाइनामिक रेन्ज भन्छौँ। अब यही डाइनामिक रेन्ज घटाउनको लागि चाहिँ हामी कम्प्रेसरको युज गर्छौँ। किन युज गर्छौँ त? कुनै पनि अडियो अथवा वेब फर्मको डाइनामिक रेन्ज घटाउनको लागि हामी कम्प्रेसरको युज गर्छौँ। अब हामी कम्प्रेसर किन युज गर्छौँ त्यसको बारेमा बुझौँ। अब इक्जाम्पलको लागि एउटा सिङ्गरले गीत गाइरहेको छ, उसले गीत गाउँदाखेरि चाहिँ एकै नासले गाउँदैन। जस्तै कुनै पार्टमा चाहिँ गीत बिस्तारै अथवा फिलमा गाउन सक्छ अथवा चिच्याएर अथवा चर्को आवाजमा पनि गाइन्छ। अब कम्प्रेसर युज नगरिकन त्यो गीतलाई हामीले सुन्यौँ भने चाहिँ सानो आवाजले गाएको गीत चाहिँ सानै सुनिन्छ र ठुलो आवाजले गाएको स्वर चाहिँ अथवा गीत चाहिँ ठुलो सुनिन्छ। अब त्यसको ब्यालेन्सिङ मिलाउनको लागि चाहिँ हामी कम्प्रेसर युज गर्छौँ। मैले भन्न खोजेको चाहिँ चर्को स्वरले गाएको भोकल र सानो स्वरले गाएको भोकलको ब्यालेन्स मिलाउनको लागि चाहिँ हामी कम्प्रेसर युज गर्छौँ। अब कम्प्रेसर के हो र कम्प्रेसरले कसरी काम गर्छ भनेर बुझिसकेपछि हामी यसको सेटिङ्सहरूको बारेमा हेर्नेछौँ। मेनली हामीले कम्प्रेसरमा देख्ने सेटिङ्स भनेको पाँचवटा छ। त्यो हो थ्रेसहोल्ड, रेसियो, अट्याक, रिलिज र मेकअप गेन। अब यिनीहरूको बारेमा चाहिँ हामी डिटेलमा सिक्नेछौँ। अब मैले यहाँनिर यो लुपलाई चाहिँ मैले वान नम्बर ट्र्याकमा हालिसकेको छु। वान नम्बरको स्लटमा म कम्प्रेसर हाल्छु। अहिलेको लागि चाहिँ म कम्प्रेसर प्रोसिड 2 भन्ने छ एउटा कम्प्रेसर, त्यसलाई युज गर्छु। अनि तपाईँहरूले अर्को यो फ्री टु लिमिटरबाट अथवा कम्प्रेसरबाट पनि गर्न सकिन्छ, तर अहिलेको लागि चाहिँ यहाँनिर चाहिँ यसबाट चाहिँ हामीले भिजुअल्ली पनि देख्ने भएको कारणले म यो युज गर्छु। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यति सेटिङ्स छ। मेन भनेको हाम्रो थ्रेसहोल्ड, रेसियो, अट्याक, रिलिज र गेन भन्ने छ अथवा मेकअप गेनहरू चाहिँ हामी यहाँबाट गर्छौँ। अब सुरुमा हामी थ्रेसहोल्ड हेरौँ। अब सुरु मैले यो चलाएँ। यो चलाउँदाखेरि यहाँनिर यो डटडवाला लाइन देख्नु भएको छ, त्यो तलमाथि हुन्छ, बुझ्नुभयो है? थ्रेसहोल्ड भनेको चाहिँ यो लाइन हो, अहिलेको लागि यो लाइन हो। अब थ्रेसहोल्डको काम के हो त? कुनै पनि अडियो अथवा वेब फर्म चाहिँ यो लेभलभन्दा माथि गयो भने एउटा चाहिँ थ्रेसहोल्डले चाहिँ एउटा लिमिट सेट गरिदिन्छ, अनि यो लेभलभन्दा माथि कुनै पनि अडियो गयो भने चाहिँ कम्प्रेस गर्ने भनेर चाहिँ यसले भन्छ। जस्तै यहाँनिर हाम्रो थ्रेसहोल्ड चाहिँ यहाँनिर छ योभन्दा माथि अडियो गयो भने चाहिँ यो कम्प्रेसरले कम्प्रेस गर्छ, गएन भने चाहिँ कम्प्रेस गर्दैन, बुझ्नुभयो है? अब जस्तै म रेसियो 1:1 सबै डिफल्टमा राख्छु। अब प्ले गर्छु यसलाई अनि थ्रेसहोल्ड चाहिँ यति राखेँ। हुन्छ, अब चाहिँ म अडियो प्ले गर्छु। अब देख्न सक्नुहुन्छ यो लाइनभन्दा माथि, थ्रेसहोल्ड लाइनभन्दा माथि हाम्रो अडियो चाहिँ गएको छ। अब चाहिँ यसले कम्प्रेस चाहिँ गरेको छैन। कम्प्रेस किन गरेन त भन्दा हाम्रो रेसियो सेट गरेको छैनौँ। रेसियो चाहिँ हाम्रो अहिलेको लागि 1:1 छ।
रेशियो भनेको के हो 1:1 अथवा 2:1 भनेर आउँछ जस्तै 1:1 भनेको 1 अगाडिको 1 भनेको चाहिँ हाम्रो इनपुट लेभल भयो पछाडिको 1 भनेको चाहिँ आउटपुट लेभल भयो अब तपाईले कसरी बुझ्न सक्नुहुन्छ अगाडिको 1 भनेको इनपुट लेभल र पछाडिको 1 भनेको आउटपुट जस्तै 1:1 भनेको 1 डीबी यो थ्रेशोल्ड भन्दा यो लाइन भन्दा है त यो थ्रेशोल्ड लाइन भन्दा 1 डीबी अडियो माथि गयो भने 1 डीबी नै आउटपुट निस्किन्छ भन्न खोजेको यसमा चाहिँ कम्प्रेस भएन अब फेरि मैले सेट गरे 2:1 भनेर यसमा 2:1 भनेर मैले यहाँ नि सेट गरिसकेको छु अब 2:1 भनेको के हो कुनै पनि अडियो अब यो थ्रेशोल्ड लाइन भन्दा माथि 2 डीबी गयो भने 1 डीबी चाहिँ आउटपुट निस्किन्छ भन्न खोजेको अब यसमा कम्प्रेस कति भयो 1 डीबी चाहिँ हाम्रो कम्प्रेस भयो अब एउटा एक्जामपल 2:1 रेशियो सेट गरे अनि 2:1 रेशियोमा मैले थ्रेशोल्ड भन्दा माथि चाहिँ अडियो 10 डीबी गयो भने चाहिँ आउटपुट लेभल चाहिँ 5 डीबी आउँछ भन्न खोजेको 10 डीबी को आधा भनेको हाम्रो 5 डीबी चाहिँ हाम्रो कम्प्रेस हुन्छ र 5 डीबी चाहिँ हाम्रो आउटपुट सुन्छौ हामीले अब अझै राम्ररी बुझ्नको लागि जस्तै 4 यो थ्रेशोल्ड लाइन भन्दा 4 डीबी चाहिँ माथि गयो भने 2 डीबी चाहिँ हाम्रो आउटपुट निस्किन्छ अब त्यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कम्प्रेस भएको सिग्नल हो अब फेरि मैले रेशियो माथि राखे अब कम्प्रेसन थोरै भयो 2:1 रेशियोमा अब जति यो थ्रेशोल्ड लाइन भन्दा माथि जति अडियो जान्छ त्यसैलाई चाहिँ हामीले यो रेशियोले चाहिँ कम्प्रेस गर्छौँ अब जति माथि बढ्दै गयो कम्प्रेसर रेशियो बढ्दै गयो त्यति नै हेभी कम्प्रेसन हुन्छ अब थ्रेशोल्ड पनि मैले अलिकति तल नै सेट गरेँ अनि कम्प्रेसन पनि रेशियो पनि अलिकति हाई नै राखेँ अघि हामीले कम्प्रेसर अफ गर्दा चाहिँ कस्तो सुनेको थियो अन गर्दा अहिले चाहिँ हायर चाहिँ ठुलो सुनेको छ स्नेयर चाहिँ सानो सुनेको छ नि त यही डाइनामिक रेन्ज मेन्टेन गर्नको लागि चाहिँ हामी कम्प्रेसर युज गर्छौँ अब यसरी नै चाहिँ हामीले युज गर्दैनौँ अहिलेको लागि मैले जस्ट तपाईँहरूलाई सिकाउनको लागि चाहिँ युज गरिरहेको छ अब चाहिँ अट्याक भनेको चाहिँ कुनै पनि अडियो हाम्रो कम्प्रेसरभित्र छिरिसकेपछि कति चाँडो चाहिँ कम्प्रेस गर्ने भनेर चाहिँ यसले भन्छ जस्तै हाम्रो अगाडिको अहिलेको लागि चाहिँ हाम्रो स्नेयर मात्र राखौँ ल अब हाम्रो अट्याक सबसे क्विकमा छ अथवा फास्टेस्टमा छ अब फास्ट गर्दाखेरि हाम्रो कम्प्रेस भइहाल्यो झट्ट भयो नि त अब कम्प्रेस अलिकति स्लो गर्नको लागि चाहिँ हामी अट्याक चाहिँ बढाउँछौँ हेर्नु है त अब मैले अझ बढाएँ थोरै अगाडिको ट्रान्जियन्ट चाहिँ आएको छ फेरि ट्रान्जियन्ट भनेको चाहिँ के हो त अगाडिको अब ट्रान्जेन्ट भनेको चाहिँ हाम्रो यो छ नि यो हाइएस्ट पार्ट छ नि अगाडिको टक्क साउन्ड चाहिँ हामीले ट्रान्जेन्ट भन्छौँ अब ट्रान्जेन्टलाई मेन्टेन गर्नको लागि चाहिँ हामी यो अट्याकको युज गर्छौँ अब अट्याकले के गरे हाम्रो अगाडिको ट्रान्जेन्ट पनि काट्नु मन छ भने चाहिँ हामी गरे अब चाहिँ त्यो ट्रान्जेन्टलाई चाहिँ राख्न मन छ तर पछाडिकोलाई चाहिँ थोरै कम्प्रेस गर्ने हो भने चाहिँ अट्याक चाहिँ बढाउँछौँ कफी ब्रेक ओके अब रिलिज भनेको चाहिँ कुनै पनि सिग्नल कम्प्रेस गरिसकेपछि कति समयपछि कम्प्रेस गरेको छोड्ने भनेर चाहिँ रिलिजले भन्छ जस्तै हामीले फास्ट रिलिज राख्यौँ भने अनि रेसियोहरू त्यही अट्याक पनि त्यही हेर्नु है त चट्ट गरेर यहाँनिर रेड भनेको यो रेड लाइन भनेको हाम्रो कम्प्रेस गरेको सिग्नल हो त चट्ट गरेर माथि आफ्नो लेभलमा पुगिहालेँ नि अब रिलिज मैले बढाइदिएँ अब चाहिँ यो चाहिँ रातो चाहिँ यसरी कर्भ यसो गरेर कर्भ भएर आउँछ ओके हजुर बिस्तारै कम्प्रेसर चाहिँ बिस्तारै छोड्छ हेर्नु
बढाए मैले फेरि फास्ट गरे फेरि स्लो गरे अब फेरि यसको फुल अन लूप लाइन नै राख्छु अब रिलीज बढाए फेरि फास्ट गरे अब रिलीज फास्ट गर्दा चाहिँ हाम्रो कम्प्रेसर पनि भइसकेपछि झट्टै छोडिरहेछ यसले अब रिलीज स्लो गरेँ मैले अब यसले के गर्यो कम्प्रेस त गर्यो तर बिस्तारै छोडिरहेछ कम्प्रेसर फास्ट अब अट्याक ओके यो रेड लाइन भनेको चाहिँ हाम्रो तल डिप भएको रेड भनेको हाम्रो कम्प्रेस गरेको सिग्नल हो तपाईँहरूले यो चारवटा सेटिङ बुझ्नुभयो होला अब चाहिँ गेनको बारेमा बुझौँ कुनै पनि सिग्नल कम्प्रेस गरिसकेपछि चाहिँ त्यसको लेभल चाहिँ अथवा त्यसको भोल्युम चाहिँ घट्ने गर्छ अब त्यही भोल्युमलाई मेन्टेन गर्नको लागि चाहिँ हामी गेनबाट चाहिँ थोरै भोल्युम चाहिँ बुस्ट गर्छौँ जस्तै हाम्रो त यति घटिरहेछ नि त यहाँनिर यति लेभल चाहिँ घटिरहेछ अब त्यही लेभललाई मेन्टेन गर्नको लागि चाहिँ हामी बुस्ट गर्छौँ अफ गर्दा हुन्छ तपाईँहरूले बुझ्नुभयो होला कम्प्रेसर किन युज गरिन्छ र कम्प्रेसरको कामहरू अनि यसको सेटिङ्सहरूको बारेमा बुझ्नुभयो होला अनि मैले अहिलेको लागि चाहिँ तपाईँहरूलाई जस्ट बेसिक तरिकाले सिकाएको छु यसबाट चाहिँ हामीले कम्प्रेसरले कसरी काम गर्छ त्यसको बारेमा मात्र जान्न खोजेका थियौँ अझ डिटेलमा कम्प्रेसरको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट गर्नुहोला अनि म फेरि पनि यही कम्प्रेसरको बारेमा अर्को पनि भिडियो ल्याउनेछु हुन्छ धेरै धन्यवाद भिडियोलाई अन्तिम समय हेर्नुभएको लागि यस्तै भिडियो म तपाईँहरूको माझमा ल्याउँदै गर्नेछु धन्यवाद